फर्स्ट इयर बीबीए फर्स्ट सेम पोखरा युनिभर्सिटी र क्लास 11 मा रहेको च्याप्टर बैंक रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौं। यो च्याप्टरमा आज हामी बैंक रिकन्सिलिएसन भनेको के हो, यो कसरी बनाइन्छ, किन बनाइन्छ र यसलाई हिसाब गर्दाखेरि कुन कुन पोइन्टहरुलाई हामीले ध्यान दिएर हेर्नुपर्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा अध्ययन गर्ने छौं। आउनुहोस् सुरु गरौं आजको क्लास। बैंक रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब गर्नुभन्दा अगाडि पहिले सुरु हामी बैंक रिकन्सिलिएसनको बारेमा अलिकति बुझौं। यो रिकन्सिलिएसन भनेको के हो भन्दाखेरि रिकन्सिलिएसन भनेको मिलाउने हो। के मिलाउने भन्दाखेरि हाम्रो क्याश बुक र पासबुक अथवा यहाँ क्याश बुकलाई बुक मात्रै भन्छ, पासबुकलाई बैंक स्टेटमेन्ट भनेर बुकहरुमा भन्छ। हाम्रो यो बीबीएहरुमा हामीले गर्दाखेरि क्याश बुक र पासबुकको पैसाको के गर्ने हो भन्दा ब्यालेन्स मिलाउने। यो च्याप्टर भन्दा अगाडि ट्रिपल कोलम क्याश बुक भन्ने च्याप्टर पढेको थियौं। त्यहाँनिर हामीले के बुझेको थियौं भन्दाखेरि हरेक अर्गनाइजेसनहरुमा क्याशको ट्रान्ज्याक्सन हुन्छ। क्याशको ट्रान्ज्याक्सन हुँदाखेरि उसले आफूसँग भएको पैसाहरु बैंकमा ट्रान्ज्याक्सन गरिरहेको हुन्छ अथवा बैंकमा पैसा राख्ने, बैंकबाट पैसा झिक्ने कामहरु, डिपोजिट र विथड्रहरु गरिरहेको हुन्छ। यो बैंकमा पैसा राख्ने क्रममा अर्थात कुनै पनि अर्गनाइजेसनले बैंकसँग कारोबार गर्ने क्रममा विभिन्न कामहरु अथवा विभिन्न कार्यहरुले गर्दाखेरि विभिन्न किसिमको इररहरुले गर्दाखेरि के हुन्छ भन्दाखेरि क्याश बुकको पैसाको ब्यालेन्स र पासबुकको पैसाको ब्यालेन्स मिल्दैन। कुनै बेलामा क्याश बुक र पासबुकको पैसाको ब्यालेन्स मिल्दैन। अब यही नमिलेको चीजमा जहाँनेरि बिग्रेको हामीले त्यहीनेरि मिलाउँछौं। यहाँनेरि हेर्नु, क्याश बुक र पासबुकको पैसाको ब्यालेन्सहरु विभिन्न कारणहरुले धेरै कारणहरुले गर्दाखेरि बराबर हुँदैन। तर त्यो धेरै कारणहरुलाई हामीले मोटामोटी रूपमा भन्यो भने यही तीनटा कारणले गर्दाखेरि यो दुईटाको ब्यालेन्स बराबर आउँदैन। जस्तै आइटम रेकर्डेड बाइ कम्पनी ओन्ली अर्थात कम्पनी भनेको हामीसँग भएको बुक अथवा क्याश बुक अथवा कम्पनीको खातामा मात्रै बैंकमा जम्मा गरेको, बैंकबाट झिकेको अथवा जेसुकै भएको चीजहरु पनि हाम्रो खातामा मात्रै चढ्यो अथवा यहाँनेरि कम्पनी अथवा बुकमा मात्रै चढ्यो, बैंकमा चढेन भनेदेखि बिग्रियो। जस्तै यहाँनेरि 100 रुपैयाँ प्लस गरे तर यहाँनेरि 100 रुपैयाँ प्लस गरेन भने यो बिग्रियो। यो दोस्रो नम्बरमा चाहिँ आइटम रेकर्डेड बाइ बैंक ओन्ली अर्थात कुनै पनि ट्रान्ज्याक्सन, कुनै पनि कारोबारहरु चाहिँ बैंकमा मात्रै रेकर्ड भयो। अर्थात पैसा जम्मा गरेको हामीले बैंकमा लगेर पैसा जम्मा गरेको बैंकले मात्रै प्लस गर्यो, हामीले चाहिँ यहाँनेरि प्लस गर्न बिर्स्यौं अथवा बैंकबाट हामीले पैसा झिकेको बैंकले मात्रै घटायो, माइनस गर्यो, हामीले माइनस गर्न भुल्यौं भने यो बेलामा पनि बिग्रियो। र अर्को भनेको इरर बाइ बैंक पनि हुन सक्छ, इरर बाइ कम्पनी अथवा हामीले पनि गल्ती गरेको हुन सक्छ। जस्तै मैले कसैलाई 5000 रुपैयाँको चेक काटेर दिएको थिएँ होला, चेक मैले 5000 को काटे तर हिसाब लेख्ने बेलामा 500 मात्र लेखेँ अथवा 5500 रुपैयाँ लेखेँ। त्यस्तै गरेर बैंकले पनि गल्ती के गर्न सक्छ भन्दाखेरि मैले पैसा जम्मा गरेको, मैले लगेर बैंकमा पैसा जम्मा गरेको 10000 रुपैयाँ जम्मा गरिदिएको, मैले मेरो खातामा यतापट्टि 10000 रुपैयाँ भनेर लेखेँ तर बैंकले त्यहाँनेरि 10000 रुपैयाँ लेख्नु पर्ने ठाउँमा 1 लाख लेखिदियो अथवा 9000 लेखिदियो अथवा 8000 रुपैयाँ लेखिदियो भने त बैंकले बिगारेको हो। त्यही भएर यो इरर बाइ बैंक पनि हुन सक्ला, इरर बाइ बुक पनि हुन सक्ला हो। यो तीनटा मोटामोटी कारणले गर्दाखेरि क्याश बुक र पासबुकको पैसाको ब्यालेन्स बराबर हुँदैन। अब यो क्याश बुक र पासबुकको पैसाको ब्यालेन्स बराबर नभएपछि हामीले यसलाई बराबर बनाउनु पर्छ। बराबर बनाउनको लागि हामीले यो हिसाबमा दुईटा कुरा गर्छौं, कि एड गर्छौं कि लेस गर्छौं। यो दुईटा बराबर बनाउनको लागि कि एड गर्नुपर्छ कि लेस गर्नुपर्छ। जस्तै बुक र बैंक भनौं, यहाँनेरि जस्तै बुकमा पनि बैंकमा पनि मेरो सुरुको दिनमा खातामा हामीले ट्रिपल कोलम क्याश बुक पढ्दाखेरि ब्यालेन्स इन ह्यान्ड, ब्यालेन्स एट बैंक भन्थ्यौ नि हो। मेरो सुरुको दिनमा बिडी कति थियो भन्दाखेरि 50000 रुपैयाँ थियो, 50000 रुपैयाँ थियो। अब मैले 10000 रुपैयाँ बैंकमा लगेर जम्मा गरेँ। मैले 10000 रुपैयाँ बैंकमा जम्मा गरेपछि मैले प्लस गर्नु पर्थ्यो। मैले बैंकमा पैसा जम्मा गरेपछि मैले मेरो खातामा यहाँ त प्लस गरेँ, यहाँ त मैले प्लस गरेपछि मेरो यहाँ कति भयो भन्दाखेरि
60,000 रुपियाँ भयो। अब मैले यहाँनिर यो ब्याङ्कमा रेकर्ड गर्न भुलेँ। अब मैले यहाँनिर 10,000 रुपियाँ रेकर्ड गर्न भुलेँ भने चाहिँ यहाँ कति मात्रै भयो भन्दाखेरि यहाँ चाहिँ 50,000 मात्रै भयो। अब यहाँ हेर्नु है, यहाँनिर चाहिँ 60,000 भयो, यहाँनिर कति मात्रै भयो भन्दा 50,000 भयो। अब मैले त लास्टमा त हिसाब मिलाउनु छ। हिसाब मिलाउनको लागि अब मैले के गर्नु पर्यो भन्दा जहाँनिर रेकर्ड भएको छैन, यो बीबीएस बीबीएको यो ब्याङ्क रिकन्सिलिएसनमा चाहिँ हामीले जहाँनिर रेकर्ड भएको छैन त्यहाँनिर गएर हामीले के गर्नुपर्छ भन्दा रेकर्ड गर्नुपर्छ। जहाँनिर रेकर्ड गर्न छुटेको छ त्यहाँनिर गएर हामीले के गर्नुपर्छ भन्दा रेकर्ड गर्नुपर्छ। यो हिसाबमा मैले पैसा जम्मा गरेको 10,000 मेरो खातामा चढाइसकेँ। मेरो कहाँ छुट्यो भन्दा ब्याङ्कमा छुट्यो भने चाहिँ अब मैले ब्याङ्कमा गएर के गर्नुपर्छ भन्दा प्लस 10,000 रुपियाँ गरेपछि यहाँ पनि कति हुन्छ भन्दा 60,000 रुपियाँ हुन्छ र यो दुइटै के हुन्छ भन्दा बराबर हुन्छ। यसरी मैले गर्नुपर्छ। सेम केस यदि मैले कसैलाई चेक काटेर 10,000 रुपियाँ दिएको भए मैले मेरो खाता 50,000 रुपियाँबाट 10,000 रुपियाँ के गर्थेँ भन्दा माइनस गर्थेँ। यहाँनिर कति छ अब मेरो पैसा भन्दा 40,000 रुपियाँ छ भन्थेँ चेक काटिदिएको भए। तर यहाँनिर मैले यहाँ नलेखेको भए, यहाँनिर मैले नलेखेको भए चाहिँ यहाँ कति रुपियाँ हुन्थ्यो भन्दा 85,000 रुपियाँ बाँकी रहन्थ्यो। अब मैले यो हिसाब त बिग्रियो, यहाँ मेरो 40,000 हुनुपर्ने हो, यहाँ चाहिँ कति रुपियाँ देखियो भन्दा 50,000 रुपियाँ देखियो। अब मैले यो मिलाउनको लागि यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि 10,000 रुपियाँ लेस गर्नु पर्यो हो। त्यसकारण हिसाब मिलाउनको लागि हामीले कि एड गर्नुपर्छ कि लेस गर्नुपर्छ। किन भन्दाखेरि किनकि हाम्रो यो कुनै न कुनै ठाउँमा यही तीनटा कारणले गर्दा कुनै न कुनै ठाउँमा हिसाब बिग्रिएको हुन्छ। अब हामीले सुरुमा पत्ता लगाउनु पर्यो यो कहाँनिर बिग्रिएको हो भनेर, अथवा जहाँनिर हिसाब रेकर्ड राख्न छुटेको त्यहाँनिर गएर हामीले रेकर्ड राखिदिन्छौँ। रेकर्ड राख्दाखेरि आएको अथवा इन्कम अथवा आम्दानी भयो भने हामीले प्लस गरिदिन्छौँ, गएको अथवा खर्चहरू भयो भने हामीले के गरिदिन्छौँ भन्दा माइनस गरिदिन्छौँ। प्रायः जस्तो यो पोइन्टहरू म्याक्सिमम हामीलाई इक्जाममा आइरहने प्लस हाम्रो यो क्वेसनमा दोहोरिरहने हुन्छ। यो पोइन्टहरूको बारेमा बुझ्यो भने विस्तृत रूपमा बुझ्यो भनेदेखि हाम्रो हिसाब यो लगभग सकिन्छ। ल अब यहाँनिर हेर्नु है, सुरुमा के भनेछ भन्दा आउटस्ट्यान्डिङ चेक भन्नु आउँछ हामीलाई प्रायः जसो। यो आउटस्ट्यान्डिङ चेकलाई अर्को के पनि भन्छ भन्दा चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट पनि भन्छ। 11 क्लासमा हामीले चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर पढेको थियौँ। यहाँ चाहिँ आउटस्ट्यान्डिङ चेक भनेको के हो भन्दाखेरि मैले अथवा कम्पनीले, हाम्रो यहाँनिर दुईवटा हुन्छ, एउटा कम्पनी हुन्छ एउटा ब्याङ्क हुन्छ। यो ब्याङ्क रिकन्सिलिएसन भनेको हामी र ब्याङ्क बिचको विवाद हो, यसलाई मिलाउने हो हामीले। अब यहाँनिर हामीले यो हरेक पोइन्टको दुई ठाउँमा ट्रान्जेक्सन हुनुपर्छ, एउटा बुकमा हुनुपर्छ एउटा ब्याङ्कमा हुनुपर्छ। अब हामीले पहिले सुरु यो पोइन्टहरूलाई यहाँ चढाउनुभन्दा अगाडि बुक र ब्याङ्कको बारेमा अलिकति बुझ्नुपर्छ। बुकमा डेबिट र क्रेडिट घर हुन्छ, ब्याङ्क स्टेटमेन्टमा पनि डेबिट र क्रेडिट घर हुन्छ। अलिकति बुझ्नुपर्छ हामीले। बुकमा अथवा कम्पनीमा आम्दानीहरू भयो भने, इन्कमहरू भयो भने त्यसलाई डेबिटमा चढाउँछ, प्लस भयो भने डेबिटमा हुन्छ, माइनस भयो भने क्रेडिटमा हुन्छ। त्यस्तै गरेर ब्याङ्क स्टेटमेन्टमा हाम्रो के हुन्छ भन्दाखेरि डेबिट भयो भने माइनस हुन्छ, क्रेडिट भयो भने चाहिँ प्लस हुन्छ। अर्थात् यहाँनिर हामीले इन्कम गर्यो भने डेबिटमा चढायो भने योसँग इक्वल बनाउनको लागि ब्याङ्कले चाहिँ क्रेडिट साइडमा चढाउनुपर्छ, बल्ल के हुन्छ भन्दा इक्वल हुन्छ। त्यस्तै गरेर हामीले माइनस गर्यो भने, खर्च गर्यो भने, क्रेडिटमा गयो भने योसँग इक्वल हुनको लागि कहाँ आउनुपर्छ भन्दा ब्याङ्कमा डेबिटमा हुनुपर्छ। यो कुरो अलिकति कन्सेप्टको कुरो बुझ्नुपर्छ। आउटस्ट्यान्डिङ चेक भने यसको बारेमा बुझौँ। आउटस्ट्यान्डिङ चेक भनेको के हो भन्दा हामीले कसैलाई पैसा दिनुपर्ने थियो अथवा जेसी गर्नुपर्ने थियो, पैसा दिनको लागि हामीले चेक चाहिँ काट्यौँ, तर त्यो चेक चाहिँ आउटस्ट्यान्डिङ भनेको बाँकी के भुक्तानी हुन बाँकी छ अथवा त्यो चाहिँ भुक्तान ब्याङ्कबाट भएको छैन भनेको खास त्यो यसो कारण आउटस्ट्यान्डिङ चेक भनेको चेक चाहिँ काट्यो तर ब्याङ्कमा पुगेको छैन। अब मैले यहाँबाट कसैलाई एकजनालाई चेक काटेर 20,000 रुपियाँ 50,000 रुपियाँ दिएँ भने मैले के सोच्छु भन्दा मेरो पैसा घट्यो, त्यसले त्यो चेकबाट पैसा साट्छ, अब मेरो यो ब्याङ्कमा घट्यो, मेरो पैसा घट्छ भनेर थाहा पाएपछि मैले मेरो बुकमा के गर्छु भन्दाखेरि माइनस यहाँनिर पैसा गयो भनेर माइनस गरिदिन्छु। ठिक छ, माइनस गर्छु। अब योसँग बराबर हुनको लागि ब्याङ्कले पनि के गरेको हुनुपर्छ भन्दाखेरि यहाँनिर माइनस गरेको हुनुपर्छ, ब्याङ्कले पनि माइनस गरेको हुनुपर्छ। तर यहाँनिर के हुन्छ भन्दा आउटस्ट्यान्डिङ चेक भन्नाले हामीले चाहिँ यहाँबाट माइनस गरेर पठाइसक्यौँ,
तर त्यो मान्छेले चेक लिएर गएको मान्छेले 1 दिन 2 दिन 4 दिन 5 दिनपछि मलाई अहिले पैसा चाहिएको छैन 2-4 दिनपछि साट्छु भनेर त्यसले नसाटिकन राख्यो भने हाम्रो यहाँ चाहिँ रेकर्ड भयो, माइनस भयो। तर ब्याङ्कमा चाहिँ माइनस हुन पाएन भनेपछि यो कारणले गर्दाखेरि हाम्रो यो हिसाब त बिग्रियो नि त। यहाँ चाहिँ घटिसक्यो, यहाँ चाहिँ घट्न पाएन। अब हामीले यो ब्याङ्क रिकन्सिलिएसनको रुल अनुसार के गर्छौँ भन्दा जहाँनेरि रेकर्ड भएको छैन त्यहाँनेरि गएर रेकर्ड गरिदिन्छौँ, जे हो त्यही गरिदिन्छौँ। खर्च भयो भने माइनस गरिदिन्छौँ, आम्दानी भयो भने प्लस गरिदिन्छौँ। अब मैले चेक काटेँ भने मेरो पैसा घट्यो भन्न मैले त मेरो बुकबाट त पैसा घटाइसकेँ भन्छ, मैले ब्याङ्कबाट पनि पैसा घटाउनु पर्यो। तर ब्याङ्कले नघटाइदिएपछि हिसाब बिग्रियो। अब मिलाउनको लागि हामी आफैले घटाउनु पर्यो भनेपछि हामीले ब्याङ्कमा गएर के गरिदिन्छौँ भन्दा यो हिसाबमा मिलाउनको लागि यहाँनेरि लेस गर्नुपर्छ हामीले। अब यो बेलामा कहाँ हुन्छ भन्दा ब्याङ्क स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि लेस हुन्छ। हो आउटस्ट्यान्डिङ चेक आयो भनेदेखि कहाँनेरि लेख्ने भन्दाखेरि ब्याङ्क स्टेटमेन्टमा के गर्ने भन्दा लेस गर्ने। ल अब त्यसपछि आएर डिपोजिट इन ट्रान्जिट भन्ने हेर्नु। डिपोजिट इन ट्रान्जिट भनेको मैले जस्तै हाम्रो कलेजको इक्जाम्पल दिउँ, कलेजमा पैसा उठ्यो, फी उठ्यो, विद्यार्थीहरूबाट पैसा उठ्यो। अब त्यो पैसा लिएर एकाउन्टेन्ट अब जम्मा गर्न जान्छ, जम्मा गर्न पठाएको। तर त्यो के भयो भन्दा उसलाई बाइचान्स केही इमर्जेन्सी काम पर्यो अथवा उसलाई बाहिर कतै जानु पर्यो भनेपछि उसले त्यो पैसा चाहिँ आज लगेर ब्याङ्कमा जम्मा गरेन अथवा ब्याङ्कमा हाम्रो हिसाब आउने बेलामा ब्याङ्कमा जम्मा हुन पाएन भने चाहिँ के भयो भन्दा हाम्रो चाहिँ बुकमा हामीले पैसा बढिसक्यो भनेर पठाइसक्यौँ, पैसा बढिसक्यो भनेर पठाइसक्यौँ। तर ब्याङ्कमा चाहिँ बढेको छैन अथवा प्लस गर्नै पाएको छैन भनेपछि यहाँनिर कहाँनिर छुट्यो भन्दा ब्याङ्कमा छुट्यो। अब हामीलाई के थाहा छ भन्दा जहाँ छुट्यो त्यहीँनिर गएर रेकर्ड गर्ने हो। अब हामी यो हिसाब मिलाउनको लागि ब्याङ्कमा जान्छौँ अनि यहाँनिर प्लस भएपछि ब्याङ्कमा पनि के गरिदिन्छौँ भन्दा प्लस गर्नुपर्छ। यो डिपोजिट इन ट्रान्जिटको केसमा सी नम्बरमा ब्याङ्क सर्भिस चार्ज अनि ट्रान्सफर चार्ज, चेक इस्युड चार्ज अथवा चेक प्रिन्टिङ चार्जहरू अनेक किसिमको खर्चहरूले गर्दाखेरि पनि हाम्रो के हुन्छ भन्दा हिसाब बिग्रिन्छ। जस्तै ब्याङ्क सर्भिस चार्ज, ब्याङ्कले हामीलाई विभिन्न किसिमको सर्भिसहरू दिए बापत, विभिन्न किसिमको कामहरू हाम्रो गरिदिए बापत के गर्छ भन्दा हामीबाट सर्भिस चार्ज लिन्छ। त्यो पैसा उसले हाम्रो खाताबाट घटाइदिन्छ भनेपछि यो बेलामा ब्याङ्कले यहाँनिर माइनस गरिसक्छ। अब हामीलाई त थाहा हुँदैन। अब हामीलाई थाहा नभएपछि यसो प्रिन्ट आएर ब्याङ्क स्टेटमेन्ट आएर हेरेको यो पोइन्ट त हाम्रो छुटेको रहेछ भने चाहिँ अब हामीले हिसाब मिलाउनको लागि हाम्रो बुकमा पनि के गर्नु पर्यो भन्दा लेस गर्नु पर्यो। बुकमा पनि गएर के गर्नु पर्यो भन्दा लेस गर्नु पर्यो। यो ब्याङ्क सर्भिस चार्ज अनि यो चेक प्रिन्टिङ चार्जहरू यस्तोहरू आयो भनेदेखि हाम्रो के हुन्छ भन्दा यो बुकमा गएर के गर्नुपर्छ यसलाई भन्दा लेस गर्नुपर्छ। नट सफिसियन्ट फन्ड भन्ने चेकको बारेमा यो आयो। अब यो नट सफिसियन्ट फन्ड चेक भने के हो भन्दा कुनै पनि कलेजको विद्यार्थीहरूले अथवा कलेजको स्टुडेन्टहरूले फी तिर्ने बेलामा 1 लाख रुपियाँ फी उठ्यो, फी भयो उसको। अब फी तिर्ने बेलामा उसले पैसा नभइकन 1 लाख रुपियाँको चेक दियो, कलेजले चेक लियो। अब चेक लिइसकेपछि के भयो भन्दा चेक साट्न कलेजले पठाउँछ, कलेजमा ब्याङ्कमा पठाए कलेजले चेक साट्न। चेक साट्न जाँदाखेरि त्यो चेकमा चाहिँ सफिसियन्ट फन्ड छैन भनेपछि के हुन्छ भन्दाखेरि ब्याङ्क त्यो पैसा छैन भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो विद्यार्थीसँगबाट चेक लिँदाखेरि हामीले पैसा बढेको सर मानेर हाम्रो पैसा आयो भनेर हामीले बुकमा प्लस गरिसकेको हुन्थ्यौँ। तर ब्याङ्कमा साट्न पठाएको ब्याङ्कले चाहिँ इफेक्टै गरेन, ब्याङ्कले रियाक्सन गरेन। अर्थात् ब्याङ्कमा हाम्रो यसले यो पैसै छैन भने चाहिँ नसाटिकन फिर्ता पठाइदियो। अब यहाँनिर के भयो भन्दा त्यो ट्रान्जेक्सन ब्याङ्कमा भएन, ब्याङ्कले त सही गर्यो, त्यो पैसै नहुने कुरा हो, यो त सही छ। हामी कहाँ बिग्रियौँ भन्दाखेरि बुकमा हामीले पैसा हुँदै नभएको चेकलाई, पैसै नभएको चेकलाई हामीले पैसा आयो भनेर यहाँ बुकमा प्लस गरिसकेछौँ। अब मिलाउनको लागि हामीले जहाँ बिग्रियो, अब कि छुटेर बिग्रिन्छ कि बढी लेखेर बिग्रिन्छ कि घटी लेखेर बिग्रिन्छ, तीनटा केसले बिग्रिन्छ भनिसकेँ त मैले। एउटा बुकमा लेख्न छुट्यो भने बिग्रिन्छ, एउटा ब्याङ्क स्टेटमेन्टमा लेख्न छुट्यो भने बिग्रिन्छ, अर्को भनेको इरर, बढी लेख्यो भने घटी लेख्यो भने बिग्रिन्छ भने थियो नि त। हो यहाँ चाहिँ इरर जस्तो देखियो कि यहाँ हुँदै नहुने पैसालाई हामीले यहाँ ब्याङ्कमा
बुकमा पैसा हुँदै नभएको पैसालाई हामीले बुकमा इन्कम सर मानेर राख्दैछौँ, यो गलत भयो। अब यो सच्याउनको लागि हामीले बुकमै गएर के गर्नुपर्छ भन्दाखेरि लेस गर्नुपर्छ। त्यही भएर नट सफिसियन्ट फन्डलाई हामीले बुकमा गएर के गर्छौँ भन्दा लेस गर्छौँ। यो नट सफिसियन्ट फन्डलाई बुकमा गएर के गर्छौँ भन्दा लेस गर्छौँ। अब त्यसपछि इन्ट्रेस्ट अन भन्यो। इन्ट्रेस्ट अन भनेको आम्दानी हो। यो इन्ट्रेस्ट अन गरेपछि ब्याङ्कलाई महिना मर्छ, 2 महिना 3 महिना 6 महिना कतिमा हुन्छ ब्याज दिन्छ। ब्याज दिएपछि हाम्रो ब्याङ्कमा के हुन्छ, पैसा बढ्छ, तर हामीलाई थाहा हुँदैन। अब यो बेलामा हाम्रो हिसाब मिलाउनलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई बुकमै के गर्नुपर्छ भन्दाखेरि एड गर्नुपर्छ। ब्याङ्कमा त एड भइसक्यो, अब यसलाई मिलाउनलाई के गर्नुपर्छ भन्दाखेरि ब्याङ्कमा एड भइसकेपछि बुकमा लगेर के गर्नु पर्यो भन्दा एड गर्नु पर्यो। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर एउटा यो पोइन्ट आयो। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर अहिले मोबाइल ब्याङ्किङ छ। कुनै स्टुडेन्टले पैसा दिनुपर्ने, फी दिनुपर्ने पैसा हाम्रो खातामा पैसा चेक नदिकन उसले डाइरेक्ट मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गरेर हाम्रो खातामा पैसा पठाइदियो। अब हामीले त्यो पैसा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरेको पैसा हामीले पाइसकेपछि, इलेक्ट्रोनिक फन्ड गरेको पैसा पाइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि ब्याङ्कले त पैसा आयो भनेर एड गर्छ, ब्याङ्कले त पैसा आयो भनेर एड गर्छ, तर हामीलाई त त्यो कुरा त थाहा हुँदैन, कसले कहाँ दियो भन्ने कुरा थाहा हुँदैन स्टेटमेन्ट नहेरेसम्म। अब स्टेटमेन्ट हेरेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरेर 1 लाख रुपियाँ कसैले दिएको रहेछ भनेपछि अब यो कुरा त हाम्रो त बुकमा त थाहा छैन। अब मिलाउनको लागि यहाँनिर हामीले के गर्छौँ भन्दा बुकमा गएर के गर्छौँ भन्दा एड गर्छौँ। बीबीएस फर्स्ट इयरको मोडल क्वेसनको सेट बीमा छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, त्यसको क्वेसन मैले यहाँ लेखेको छु, तर मैले क्वेसन पुरै लेखेको छैन, यहाँ ठाउँ नपुग्ने भएको भएर यहाँनिर मैले यो क्वेसन लेखेको छु र यहाँनिर मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको यो फर्मेट बनाएको छु। एउटा कुनै कलेज रहेछ, त्यो कलेजको ब्याङ्कको ब्यालेन्स 12,400 रुपियाँ दिएको छ, ब्याङ्कको ब्यालेन्स 12,400 रुपियाँ दिएको छ ब्याङ्क स्टेटमेन्टको। त्यस्तै गरेर हाम्रो बुक अथवा क्यास बुकको ब्यालेन्स चाहिँ हामीलाई कति दिएको छ भन्दा 12,500 रुपियाँ दिएको छ। अब हाम्रो विभिन्न पोइन्टहरू क्वेसनले दिएको छ, बिग्रेको पोइन्टहरू त्यो हामीले बनाउनु पर्ने देखेको छ। यहाँनिर ए नम्बरमा के छ भन्दा चेक डिपोजिट इन ब्याङ्क अन 31 चैत्र 2075 अ चेक फर ₹2000 नट क्रेडिटेड इन ब्याङ्क स्टेटमेन्ट भने हामीले चाहिँ चेक डिपोजिट गर्न पठाएको तर ब्याङ्कले चाहिँ क्रेडिटेड गरेन, अर्थात् भनेको ब्याङ्कले चाहिँ जम्मा नगरेको रहेछ यो ए नम्बरमा। बी नम्बरमा चेक इस्युड 6000 बट ओन्ली 2000 प्रेजेन्टेड फर पेमेन्ट भनेको चाहिँ मैले पुरै लेखिने यहाँ, मैले 6000 को चेक काटेको तर 2000 रुपियाँ मात्रै प्रेजेन्टेड भएको रहेछ अर्थात् पुगेको रहेछ भनेपछि यसले। सी नम्बरमा नोट रिसिभेबल कलेक्टेड बाई ब्याङ्क भनेको छ, अर्थात् ब्याङ्कले 1500 रुपियाँ चाहिँ कलेक्सन गरेको छ भनेको छ। डी नम्बरमा क्यास अफ ₹4800 डिपोजिटेड बाई कलेज अन चैत्र वाज रेकर्डेड बाई ब्याङ्क एज ₹4200 भने, अर्थात् एउटा कुनै एमाउन्ट चाहिँ कलेजले आफ्नो खातामा 4800 रुपिस लेखेको रहेछ, तर त्यही पैसा अथवा त्यही चेक चाहिँ ब्याङ्कमा जम्मा गर्न पुग्दाखेरि ब्याङ्कले कति मात्रै लेखिदिएको रहेछ भन्दाखेरि यहाँनिर 4200 लेखिदिएको रहेछ। यो भयो इररको केस। हुनुपर्ने 4800 तर कति लेखिदियो भन्दाखेरि 4200 लेखिदियो यसले भनेपछि यो बिग्रियो, यहाँनिर इररको केस भयो। अब यो माथिको पोइन्टहरू हेर्नुभयो भने तपाईँले कुनै एउटा ठाउँ कि क्यास बुक कि पासबुकमा छुटेको छ, यो चाहिँ इररको केस भयो। हाम्रो 3टा कारणले गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हिसाब बिग्रिन्छ भनेको थिएँ। त्यस्तै गरेर अ चेक अफ ₹3000 रिसिभ फ्रम स्टुडेन्ट वाज रिटर्न बाई ब्याङ्क ड्यू टु इनसफिसियन्ट फन्ड भने, अर्थात् नट सफिसियन्ट फन्डको केस हो यो हाम्रो यहाँनिर आयो। अब हाम्रो यो हिसाबमा 3टा कुरा सोध्न सक्छ। एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुपर्छ, एउटा जर्नल इन्ट्री बनाउनुपर्छ, एउटा चाहिँ लास्टमा त्यो ब्याङ्कको ब्यालेन्स कति छ, ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स कति छ भन्ने कुरा सोध्छ। यो ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स भनेको हामीले लास्टमा क्यास बुक र पासबुकको एन्सर जति निकाल्छौँ त्यो दुइटै इक्वल आउँछ, त्यही चिज यसले भनेको यो 3 नम्बरको। अब हामीले सुरुमा जर्नल इन्ट्री सोधे पनि हामीले सुरुमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ। ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट लेखौँ। ब्याङ्क स्टेटमेन्ट कति रुपियाँ छ भन्दाखेरि 12,400। अब त्यसपछि अलिकति ठाउँ खाली छोडौँ। अब हाम्रो यो हिसाबमा हामीले के गर्नुपर्छ भन्दाखेरि एड लेस गर्नुपर्छ। फेरि त्यस्तै गरेर हाम्रो अर्को के छ यहाँनिर भन्दा अलिकति ठाउँ खाली छोडेर ब्यालेन्स
एज पर बुक भनेर राखौँ। कति रुपियाँ छ यो चाहिँ भन्दा 12,500 रुपियाँ छ। अब यसको पनि हामीले के गर्छौँ भन्दा एड गर्छौँ, लेस गर्छौँ। ल यो एड लेस हामीले दुईटैबाट निकाल्नुपर्छ। पासबुकको पनि अर्थात् ब्याङ्कको पनि ब्यालेन्सबाट हिसाब गर्नुपर्छ, बुकको पनि हामीले ब्यालेन्स अथवा हिसाब सुरु गर्नुपर्छ र दुईटैमा हामीले एड लेस गर्नुपर्छ। अब यो यहाँनेरि भएको क्वेसन मध्ये कुनै एक ठाउँमा छुटेको हुनसक्छ, त्यहाँनेरि गएर सच्याउने छुटेको ठाउँमा, कुनै एक ठाउँमा बिग्रिएको हुनसक्छ, बिग्रिएको ठाउँमा गएर हामीले छुट्याउने हो। ल अब यहाँनेरि हेर्नु, अब यहाँनेरि हाम्रो फर्स्ट क्वेसन हेर्ने, चेक डिपोजिटेड इन्टु बैंक अन 31 चैत्र 2075 अ चेक फर ₹2000 नट क्रेडिटेड इन बैंक स्टेटमेन्ट भने अर्थात् चेक डिपोजिट गर्न पठाएको रे, हामीले चेक डिपोजिट गर्न पठाएको, ब्याङ्कमा पैसा जम्मा गर्न कोही मान्छेलाई पैसा दिएर अथवा चेक दिएर जम्मा गर्न पठाएको ब्याङ्कमा जम्मा गर्न पठाएको 2000 रुपियाँ, धेरै चेकहरू थियो अरे यहाँनेरि पठाएको, त्यो मध्ये 2000 चाहिँ नट क्रेडिटेड बाई ब्याङ्क अर्थात् 2000 रुपियाँ चाहिँ ब्याङ्कले क्रेडिटेड गरेन भनेपछि यो जसले गरेन, जहाँनेरि हिसाब भएन, जहाँनेरि छुट्यो त्यहीँनेरि गएर हामीले गर्ने हो। अब यो डिपोजिट भनेको इन्कम हो, इन्कम भयो भने हाम्रो प्लस हुनुपर्छ। अब हामीले हाम्रो खातामा अर्थात् बुकमा चाहिँ हामीले प्लस गरेर गइसक्यौँ, बुकमा हामीले प्लस गरेर गइसक्यौँ भनेपछि अब हामीले ब्याङ्कमा पनि के गरिदिनुपर्छ भन्दा प्लस गर्नुपर्छ। जस्तै बुक भयो, यो ब्याङ्क भयो। अब हामीले यो हिसाबमा 2000 रुपियाँ चाहिँ क्रेडिटेड गरेको छैन अरे ब्याङ्कले भने अर्थात् ब्याङ्कले गरेन भनेपछि यहाँनेरि बुकमा त यो भइसक्यो, डिपोजिट भयो भने त इन्कम हो नि त, हामीले इन्कम भएपछि बुकमा प्लस गरिसकेको रहेछौँ। अब भनेपछि कहाँनेरि भएको छैन भन्दा ब्याङ्कमा भएको छैन। अब ब्याङ्कमा नभएपछि हामीले हिसाब बराबर गर्नको लागि ब्याङ्कमा गएर के गरिदिनु पर्यो भन्दा यो पैसालाई एड गरिदिनु पर्यो भनेपछि अब हामीले ब्यालेन्स एज पर बैंक स्टेटमेन्टको यहाँनेरि लगेर एडमा के गर्छौँ भन्दाखेरि चेक अन ट्रान्जिट भन्ने सर्ट फर्म युज गरिदिन्छौँ। अर्थात् यो पैसा चाहिँ हाम्रो बाटोमा छ, अर्थात् डिपोजिट अन ट्रान्जिट पनि लेख्छौँ। यसलाई चेक भन्दा पनि डिपोजिट अन ट्रान्जिट भनेर लेखिदिनु बेस्ट हुन्छ। यो वर्डलाई सिङ्गल वर्डमा लेख्दाखेरि हामीले के लेख्छौँ भन्दाखेरि डिपोजिट अन ट्रान्जिट भनेर राखिदिन्छौँ। 2000 रुपियाँ डिपोजिट अन ट्रान्जिट अथवा होइन भने यही क्वेसन सार्दै नै हुन्छ, चेक डिपोजिटेड बट नट क्रेडिटेड बाई ब्याङ्क भनेर लेखे पनि हुन्छ, ल्याङ्ग्वेज आफूले लेखे पनि भयो। त्यसपछि गएर हाम्रो अर्को पोइन्ट हेरौँ, बी नम्बरको चेक इस्युड ₹6000 बट ओन्ली 2000 प्रेजेन्टेड फर पेमेन्ट। के भन्यो भन्दा चेक मैले काटेँ, अब मैले चेक काटेपछि त मैले यहाँनेरि बुकमा के गर्छु भन्दा माइनस गर्छु हो, तर कति मात्रै पुगेर त्यहाँनेरि भन्दा 2000 मात्रै पुग्यो भनेपछि ब्याङ्कमा मैले काटेको माइनस यहाँ 6000 गरेको हो, तर यहाँनेरि चाहिँ कति मात्रै पुग्यो भन्दा 2000 मात्रै पुग्यो भनेपछि कति रुपियाँ पुगेन ब्याङ्कमा भन्दाखेरि 4000 रुपियाँ त पुगेन नि त, यो 4000 रुपियाँ त छुट्यो नि त हो। जहाँनेरि छुट्यो त्यहाँनेरि हामीले हिसाब गर्ने हो। यो हिसाब बिग्रिनेको 3टा कारण हुन्छ भन्थे, एउटा बुकमा नलेखेको भएर छुटेको भएर, एउटा ब्याङ्कमा लेखेको छुटेको भएर, अर्को चाहिँ हाम्रो इरर घटी बढी लेखेको भएर बिग्रिन सक्छ। यो दुईटैमा घटी बढी भएको भएर हो। यही कारण अनुसार यहाँनेरि 6000 लेख्यो, यहाँनेरि चाहिँ 2000 मात्रै लेख्यो, यसले कम लेख्यो, गल्ती यसले गरेको, यहाँनेरि छुटेको, त्यही भएको भएर अब हामीले यो मिलाउनको लागि यहाँनेरि लेस गरेपछि यहाँ पनि लेस गर्छौँ, तर कति लेस गर्छौँ भन्दा 4000 गर्छौँ। यसलाई हामीले लेसमा गएर के लेख्यौँ भन्दाखेरि आउटस्ट्यान्डिङ चेक भनेर लेखिदिन्छौँ हामीले। यहाँ आउटस्ट्यान्डिङ चेक भनेर कति लेख्छौँ भन्दा 4000 रुपियाँ लेख्यौँ। यसलाई सिङ्गल वर्डमा लेख्दा होइन, अब आफैले मिलाएर लेख्छु भने पनि त्यही क्वेसन सारिदिए पनि हुन्छ। ल अब त्यसपछि सी नम्बरमा जाउँ, नोट रिसिभेबल कलेक्टेड बाई ब्याङ्क। कलेक्टेड भनेपछि त पैसा आएको होला नि त, नोट रिसिभेबल भनेको यो बुझेन हामीले, ल छोडिदिउँ यो। नोट रिसिभेबल भनेको बुझिएन, तर कलेक्टेड भन्यो भने आएको हो कि गएको, आएको इन्कम हो।
यो इन्कम कसले गर्यो भन्दा ब्याङ्कले गर्यो भनेपछि त पक्कै पनि ब्याङ्कमा के भएको छ यो भन्दाखेरि प्लस भएको छ। अब ब्याङ्कमा मात्रै प्लस भयो भन्ने कुरा बुझ्यो, यतापट्टि त नभएको रहेछ भनेपछि अब हामीले हिसाब बराबर बनाउनको लागि बुकमा गएर के गरिदिनु पर्यो भन्दा प्लस गर्यो भने एड गर्यो भने बल्ल यो हिसाब के हुन्छ भन्दा मिल्छ। भनेपछि मिलाउनको लागि अब हामीले कहाँ जानु पर्यो, बुकमा जानु पर्यो। बुकमा गएर के गर्नु पर्यो भन्दा एड गर्नु पर्यो। अब यहाँनिर हामीले एडमा के लेख्छौँ भन्दा नोट रिसिभेबल कलेक्टेड। कति रुपियाँ छ यो भन्दाखेरि 1500 रुपियाँ यहाँनिर राख्यो। त्यसपछि गएर हाम्रो डी नम्बरमा क्यास अफ ₹4800 डिपोजिटेड बाई कलेज अन चैत्र वाज रेकर्डेड बाई ब्याङ्क ₹4200। यो भनेको इरर हो, यो इरर हो। अब पहिले सुरु इरर अथवा गल्ती कसले गर्यो भन्ने कुरा पत्ता लगाउनु पर्यो। हामीले यहाँनिर 4800 लेख्यौँ, यो सही रहेछ। यहाँनिर क्यास डिपोजिट गरेको 4800 हो क्वेसन अनुसार। रेकर्डेड बाई ब्याङ्क कति लेखिदियो ब्याङ्कले भन्दाखेरि ब्याङ्कले 4800 लेखिदियो भनेपछि यसले के गर्यो भन्दा रङ गर्यो, बिगार्यो, इरर गर्यो। ब्याङ्कले इरर गर्यो। जम्मा गरेको कति हो 4800 रुपियाँ हो। ब्याङ्कले कति लेखिदियो 4200 लेख्यो भनेपछि कहाँनिर बिग्रियो भन्दाखेरि हाम्रो यो ब्याङ्कमा बिग्रियो। ब्याङ्कमा बिग्रियो भनेपछि अब हामीले मिलाउनको लागि त जहाँनिर बिग्रियो त्यहीँनिर गएर बिगार्ने हो, मिलाउने हो। जहाँ बिग्रिन्छ त्यहीँ गएर मिलाउने हो। यो कहाँ बिग्रियो भन्दा ब्याङ्कमा बिग्रियो। अब ब्याङ्कमा बिग्रिएपछि ब्याङ्कमै गएर हामीले मिलाउनु पर्छ। यो अब हामीले यहाँ ब्याङ्कमा गएर मिलाउनु पर्छ। अब यहाँनिर हेर्ने यो चेक डिपोजिट भनेको इन्कम हो नि त। डिपोजिट भनेको इन्कम हो। इन्कम भएपछि ब्यालेन्स बढ्नु पर्थ्यो, ब्यालेन्स बढ्नु पर्थ्यो। तर यहाँनिर यसले 4200 लेखेपछि ब्यालेन्स घट्यो। अब मिलाउनको लागि ब्यालेन्स घट्यो भनेदेखि बढाउनको लागि के गर्नु पर्यो भन्दा एड गरिदिनु पर्यो। जस्तै यसले ब्यालेन्स यहाँ कति थियो 4800 रुपियाँ प्लस हुनु पर्थ्यो, तर यसले प्लस कति मात्रै गर्यो 4200 मात्रै गर्यो भनेपछि प्लस कम गर्यो नि त। अब मिलाउनको लागि के गरिदिनु पर्छ भन्दा प्लस 600 रुपियाँ के गर्नुपर्छ भन्दा थप्नुपर्छ। यहाँनिर के लेख्ने भन्दा इरर बाई ब्याङ्क भनेर रुपिस कति लेख्ने भन्दा 600 रुपिस लेख्यो हामीले। इरर बाई ब्याङ्क भनेर 600 लेख्यो। ल अब त्यसपछि ई नम्बरमा गएर चेक अफ ₹3000 रिसिभ फ्रम स्टुडेन्ट वाज रिटर्न बाई ब्याङ्क ड्यु टु इन्सफिसियन्ट फन्ड भने, अथवा कुनै स्टुडेन्टले हामीलाई कलेजमा चेक दिएको रहेछ, त्यो चेक चाहिँ ब्याङ्कमा लग्यो, ब्याङ्कले पैसा छैन भनेर फिर्ता पठाइदियो। अब हामीले पहिल्यै यसलाई के गरिसकेको हुन्छौँ भन्दाखेरि नट सफिसियन्ट फन्डको चेकलाई पहिल्यै त विद्यार्थीले चेक पैसा दिने बित्तिकै चेक दिने बित्तिकै हामीले हाम्रो खातामा पैसा आयो भनेर प्लस गरिसकेका हुन्छौँ। बुकमा के गरिसकेको हुन्छौँ भन्दा प्लस गरिसकेको हुन्छौँ। तर ब्याङ्कमा त्यो साट्न पठाउँदाखेरि ब्याङ्कले नो इफेक्ट, त्यसले ब्याङ्कले केही पनि रेस्पोन्स दिएन अथवा ब्याङ्कमा त्यसको ट्रान्जेक्सनै भएन, त्यसले पैसा छैन भनेर फिर्ता पठाइदियो भनेपछि अब यहाँनिर केही पनि भएन। यो त सही हो, यो बिग्रिएको होइन, फेरि यो छुटेको होइन, यो पनि इरर टाइपको हो। यो छुटेको भए यहाँनिर हामीले एड गरेर बराबर बनाउँथ्यौँ। तर यहाँनिर के भयो भन्दा इरर जस्तो भयो, यहाँनिर गल्ती भइसक्यो। किन भन्दा यो पैसै नभएको चिजलाई हामीले यहाँनिर प्लस गऱ्यौँ। हामीलाई अब थाहा भयो त्यो चेक फिर्ता भएर आएपछि त्यो चेकमा पैसा छैन भनेर थाहा भएपछि अब हामीले यसलाई मिलाउनु पर्यो। के गर्नु पर्यो भन्दा अघि एड गरेको थियौँ, अब मिलाउनको लागि यसलाई यहाँनिर के गरिदिनु पर्यो भन्दाखेरि लेस गर्नु पर्यो यो नट सफिसियन्ट फन्डलाई। नट सफिसियन्ट फन्डको हामीले के गर्नु पर्यो भन्दा बुकमा गएर के गर्नु पर्यो भन्दाखेरि लेस गर्नु पर्यो। बुकमा गएर के गर्छौँ भन्दा यसलाई नट सफिसियन्ट फन्ड भएको चेक आयो, कतिको आयो भन्दाखेरि यो 3000 आयो। ल अब यति आइसकेपछि अब हाम्रो हिसाब एडलेस गरेर ब्यालेन्स निकालिदिएर अगाडि बढ्छौँ। ल जस्तै अब यहाँनिर हेर्नु, यो दुईटा गर्दा कति भयो भन्दा 2600 गर्दाखेरि कति हुन्छ भन्दा 14-15 हजार रुपियाँ भयो। 15,000 मा यो माइनस कति भयो भन्दा 4000 भनेपछि कति आयो भन्दा 11,000 आयो। ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट कति आयो भन्दा यो 11,000 रुपियाँ आयो ब्यालेन्स ब्याङ्कमा। अब फेरि यतापट्टि हेर्नु,
यो 12,500 मा 1,500 रुपियाँ जोडेपछि कति हुन्छ भन्दाखेरि 14,000 रुपियाँ हुन्छ। 14,000 रुपियाँमा 3,000 रुपियाँ जोडेपछि यहाँ कति आयो भन्दा 11,000 रुपियाँ आयो अथवा बराबर भयो भनेपछि यो हाम्रो हिसाब के भयो भन्दा मिल्यो। अब हामीले 1 नम्बरमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट यो बनाइसकेपछि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाइसकेपछि यही बैंक रिकन्सिलिएसन स्टेटमेन्टलाई हेरेर हामीले जर्नल इन्ट्री बनाउँछौँ। यो हिसाबमा के सोध्छ भन्दाखेरि 2 नम्बरमा जर्नल इन्ट्री सोध्छ। यो बीआरएसमा आउने फर्स्टमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बना भन्छ, सेकेन्डमा हामीले बैंक रिकन्सिलिएसनलाई हेरेर जर्नल इन्ट्री बनाउनु पर्छ। जर्नल इन्ट्री बनाउँदाखेरि सधैँभरि हामीले बनाउने भनेको बुकको मात्रै जर्नल इन्ट्री हो। हामीले बुकको रेकर्डहरूलाई हेर्ने। अब बुकमा 2 किसिमको रेकर्ड हुन्छ, एउटा एड भएको पोइन्टहरू हुन्छ, एउटा लेस भएको पोइन्टहरू हुन्छ। यही एड लेसलाई हामीले के गर्ने हो भन्दा जर्नलमा बनाउने हो। अब यसको लागि धेरै गाह्रो तरिकाले बुझिरहनु पर्ने जरुरत छैन। हामीले ट्रिपल कोलम क्यास बुक पढिसक्यौँ। ट्रिपल कोलम क्यास बुकमा हामीले एड भनेको डेबिट अथवा इन्कम भनेर बुझ्थ्यौँ, पैसा आएको रिसिभ भएको इन्कमहरूलाई बुझ्थ्यौँ। त्यस्तै गरेर क्रेडिट अथवा उतापट्टिको माइनस भनेको लेस भनेको एक्सपेन्सेस भनेर बुझ्थ्यौँ। अब जर्नल इन्ट्री अनुसार हामीलाई के थाहा छ भन्दा अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट, अर्थात् यो लेस भनेको एक्सपेन्सेस हो, यो एक्सपेन्सेस हो भने यो सबै डेबिटमा जान्छ। यो एड भनेको इन्कम हो, इन्कमहरू कहाँ जान्छ भन्दाखेरि क्रेडिटमा जान्छ। अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट, अल इन्कम एन्ड गेन्स आर के हुन्छ क्रेडिट हुन्छ। त्यही रुल अनुसार हामीले गर्छौँ। यो एड भनेको इन्कम हो, यिनीहरू सबै क्रेडिटमा जान्छ। यो एड भनेको इन्कम हो, सबै क्रेडिटमा जान्छ किनभने मैले भनिसकेँ। यो लेस भनेको एक्सपेन्सेस हो, यिनीहरू सबै कहाँ जान्छ भन्दा डेबिटमा जान्छ जर्नल इन्ट्रीको रुल अनुसार। अब हामीलाई डेबिट र क्रेडिटमा यो पोइन्ट जान्छ भन्ने थाहा भयो भने चाहिँ अपोजिट साइडमा यो इफेक्ट त हाम्रो क्याससँग हो नि त। अब अपोजिट साइडमा चाहिँ हामीले के राखिदिन्छौँ भन्दा क्यास राख्छौँ। जस्तै अब यो यहाँ माथि भएको एडको पोइन्टहरू त यो एडको पोइन्ट कहाँ जान्छ अरे भन्दा क्रेडिटमा जान्छ भने नि इन्कम भएको भएर होइन। ल मैले यहाँनिर अब यो इन्कममा लगेर राखेँ, यसलाई नोट्स रिसिभेबल कति रुपियाँ छ भन्दाखेरि 1500 रुपिस छ। यो क्रेडिटमा गयो, इन्कम भएको भएर क्रेडिटमा गयो। अब डेबिटमा चाहियो नि त, डेबिटमा के राख्ने त भन्दा डेबिटमा राख्ने भनेको हाम्रो क्यास एकाउन्ट हो। क्यास एकाउन्ट डेबिट भयो। अब त्यस्तै गरेर बी नम्बरमा यहाँनिर हेर्नुहोस्, पछि नट सफिसियन्ट फन्ड चेक भन्यो। अब यो पैसा भने त हामीले लिनुपर्ने स्टुडेन्टसँग हो नि त, त्यसले दिएको चेक भएन भने चाहिँ यो अब हाम्रो एकाउन्ट रिसिभेबल भनेर लेखिदिने। यसलाई एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल, एकाउन्ट डेबिट 3000। 2 अब के लेख्ने भन्दा क्रेडिटमा भन्दा क्यास एकाउन्ट अथवा बैंक एकाउन्ट लेखेर जे लेखे पनि कुरो एउटै हो। ल यही हो यसको जर्नल इन्ट्री बनाउने रुल। जर्नल इन्ट्री बनाउनलाई केही पनि छैन। यो एड भनेको इन्कम हो, क्रेडिटमा राखिदिने। जे छ सबै पोइन्टहरू छुट्टै छुट्टै। लेस भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस कहाँ जान्छ भन्दा डेबिटमा जान्छ। यसको यही रुल अनुसार जर्नल इन्ट्री बनेको, यही जर्नल इन्ट्रीको रुल अनुसार हामीले यसलाई गरिदिन्छौँ। अब सी नम्बरमा हामीलाई ब्यालेन्स कति छ भनेर सोध्छ ब्याङ्कमा भन्दा ब्यालेन्स हाम्रो नयाँ ब्यालेन्स कति आएको छ भन्दा ₹11,000 भनेर त न्यू ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट इज ₹11,000 भनेर एन्सर लेखिदिनु। त्यति नै यसको एन्सर हो। यसरी हामीले यो हिसाबलाई गर्छौँ। जर्नल इन्ट्रीको चाहिँ तपाईँहरूले यहाँ फर्मेट बनाउनु होला, मैले यो फर्मेट नबनाइकन बुझाइदिएँ तपाईँ।